Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चिनिया राष्ट्रपतिको 23 वर्षपछि हुन लागेको नेपाल भ्रमणका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग चारवटै सुरक्षा अङ्गहरूले छुट्टा छुट्टै काम गरिरहेका छन्। उनीहरूले सी काठमाडौँमा रहँदा हुनसक्ने सुरक्षा चुनौतीबारे अलग अलग विश्लेषण सरकारलाई दिइरहेका छन्। सरकारले एक महिना अगाडि तयार पारेको पहिलो चरणको सुरक्षा विश्लेषणमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपाका गतिविधिलाई पनि खतरा सूचीमा राखिएको थियो। अति विशिष्ट पाहुना आउन लाग्दा सुरक्षा प्रबन्धका लागि सरकारका प्रतिनिधिले सशस्त्र गतिविधि सञ्चालन गरिरहेको विप्लव सम्पर्क सूत्रहरूसँग समेत छलफल गरेको चर्चा सार्वजनिक भएका थिए। चिनिया राष्ट्रपति सी आउँदा सशस्त्र गतिविधि सञ्चालन गरिरहेको विप्लव नेतृत्वको नेकपाले के गर्ला, यो प्रश्न अहिले पनि महत्त्वपूर्ण छ। यस विषयमा प्रतिबन्धित नेकपाका केही नेताहरूसँग सम्पर्क गरेका थियौँ। उनीहरूको भनाई पत्याउने हो भने सी भ्रमणका लागि प्रतिबन्धित नेकपासँग सरकार त्रसित भइरहनु पर्ने अवस्था छैन, उल्टो यो अवसरलाई उपयोग गर्ने रणनीतिमा ऊ देखिन्छ। प्रभावशाली छिमेकी मुलुकको राष्ट्र प्रमुख नेपाल आउँदा उनको भूमिका अध्ययन गरी सम्बन्ध बढाउने प्रतिबन्धित नेकपाको रणनीति देखिन्छ। चिनिया पक्षलाई भड्काउने वा सम्बन्ध बिग्रने कुनै पनि गतिविधि सञ्चालन नगर्ने लाइनमा पार्टी रहेको नेताहरूको भनाइ छ। सीको भ्रमणका बेला हाम्रो तर्फबाट हुने सबै खाले सशस्त्र गतिविधि रोकिनेछन्। यो विषयमा हामी सरकारसँग वार्ताको तयारीमा छौँ। ती नेताले नाम उल्लेख नगर्ने शर्तमा भने महासचिव विप्लव समेत सी भ्रमण प्रभावित हुने गरी गतिविधि सञ्चालन नगर्न पार्टीभित्र निर्देशन गरेको उनले जानकारी दिए। महासचिव विप्लव स्वयं नै सीको भ्रमण रोकिने कुनै गतिविधि सञ्चालनको पक्षमा हुनुहुन्न। सम्पर्कमा आएका विप्लव पार्टीको प्रचार विभागका एक सदस्य भन्छन्, चिनिया कम्युनिस्ट पार्टी सैद्धान्तिक रूपमा पनि हामीसँग मिल्दो शक्ति हो, त्यही भएर पार्टी चिनिया राष्ट्रपति आउँदा नेगेटिभ सन्देश जाने कुनै पनि किसिमको गतिविधि सञ्चालनको पक्षमा छैन। चिनिया राष्ट्रपति सी असोज चौथो हप्ता नेपाल भ्रमणमा आउँदैछन्। सीको भ्रमणप्रति पार्टीको सद्भाव रहन्छ, व्यवहार पनि मैत्रीपूर्ण नै हुनेछ, पार्टीको लाइन पनि यही नै हो, ती नेताले भने। सम्भवतः केही दिनमै महासचिव कमरेड स्वयंले नै विज्ञप्ति जारी गर्ने सम्भावना छ। यसबारे जनवर्गीय सङ्गठनलाई आधिकारिक जानकारी दिएको छैन, तर उनीहरूलाई अन्य कार्यक्रमको तालिका पनि पठाइएको छैन। माथिल्लो तहको राजनीतिक सूझबुझ एवं वार्ता प्रक्रिया अघि बढेपछि यो गतिविधिको निर्देशन नगएको ती नेता बताउँछन्। विप्लवले आफ्ना सबै साङ्गठनिक संरचना, स्थायी कमिटी, पोलिट ब्युरो समेत भङ्ग गरेर हेडक्वार्टर मात्र राखेका छन्। अहिले पार्टीको आधिकारिक सम्पर्क माध्यम भनेकै प्रचार विभाग मात्र हो। पछिल्लो समय सशस्त्र गतिविधि लगभग ठप्प परेको प्रतिबन्धित नेकपाका केही नेताहरू हेडक्वार्टरसँग नियमित सम्पर्कमा रहेर वार्ताका लागि सरकारका प्रतिनिधिसँग छलफलमा छन्। सीको नेपाल भ्रमण अघि सरकारसँग वार्ताको प्रयास समेत भइरहेको स्रोतहरूको दावी छ। उनीहरूका अनुसार गृहमन्त्री र विप्लवका प्रतिनिधिबीच असोज दोस्रो साता छलफल भएको छ। छलफलमा गृहमन्त्रीले वार्ताप्रति महासचिव विप्लवको धारणा माग गरेको स्रोतले बतायो। असोज 11 गते शनिबार दिउँसो 2:30 बजे हामी र गृहमन्त्री रामबहादुर थापा बादलबीच छलफल भएको थियो। कम्तीमा यो दसैँमा नै वार्तामा बसौँ भन्ने उहाँको जोड छ, ती नेताले भने। त्यति बेला गृहमन्त्रीले विप्लवको वार्ता धारणाको कुरा पनि उठाउनु भएको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीका सम्पर्क सूत्रहरूसँग समेत पछिल्लो समय प्रतिबन्धित नेकपा सम्पर्कमा रहेको स्रोतहरू बताउँछन्। कुनै बेला प्रतिबन्धित नेकपाप्रति आक्रामक देखिने प्रधानमन्त्री ओली पछिल्लो समय नरम हुँदै गएका छन्। यसबाट वार्ताको माहौल बन्दै गएको बुझ्न सकिन्छ। प्रधानमन्त्रीका सल्लाहकार र गृहमन्त्री मार्फत वार्ता प्रक्रिया अघि बढिरहेको हो। उहाँहरूसँग सम्पर्कमा रहे पनि हाम्रो पार्टीमाथि लगाइएको प्रतिबन्ध फुकुवा नगरी वार्तामा बस्ने सम्भावना छैन, ती नेता भन्छन्। पछिल्लो दिनमा नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्मा र प्रधानमन्त्री सचिवालयका प्रतिनिधि वार्ताको प्रस्ताव लिएर विप्लव समक्ष पुगेको चर्चा सार्वजनिक भएको थियो। त्यति बेला पनि राजनीतिक प्रतिबन्ध फुकुवा पक्राउ नेता कार्यकर्ताको निशर्त रिहाको शर्त अघि सारिएको थियो। 2075 फागुन 28 गते विप्लव नेतृत्वको नेकपामाथि सरकारले प्रतिबन्ध लगाएको थियो।
त्यसपछि सो पार्टीले हिंसात्मक गतिविधिलाई तीव्रता दिएको थियो भने सरकारले पार्टीका नेता कार्यकर्तालाई धमाधम पक्राउ गर्न थालेको थियो। सरकारको रवैया कठोर बन्दै गएपछि पार्टीले सैन्य गतिविधि बढाएको थियो। ठाउँ ठाउँमा विस्फोटका घटना समेत भएका थिए।